समुन्नत र समृद्ध समाज निर्माणको लागि हरेक तह र तबकामा प्रत्येक नागरिकको समान सहभागिता र पहुँच, त्यसको लागि हाम्रो निरन्तरको खबरदारी। नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम सहभागितामा। म कल्पना भण्डारी। लामो खडेरीले गर्दा कृषकलाई मारमाता पार्यो नै सँगसँगै धेरै स्थानहरूमा पिउने पानीको अभाव भएको छ। तर यो साता प्री मनसुनको सुरुवातसँगै बर्सिन थालेको पानीले कृषकहरूलाई खुसी बनाएको छ। अर्कोतर्फ भने गत सालको भूकम्पका कारण घर भत्किएर टहरा र पालमा आश्रय लिइरहेका ती लाखौं भूकम्प पीडितलाई भने वर्षाले पीडा थपिदिएको छ। आजको कार्यक्रममा हामी विनाशकारी भूकम्प गएको 1 वर्षको अवधिमा भूकम्पको क्षति, सिकिएको पाठ र अबको पुनर्निर्माणको प्रगतिका विषयका सामग्री प्रस्तुत गर्छौं। सुरु गरौं आजको सहभागिता। मितिका हिसाबले वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछि 29 गते शक्तिशाली परकम्प गएको ठ्याक्कै 1 वर्ष पूरा भएको छ। यो अवधिमा भूकम्पका कारण पीडा भोग्नेलाई सम्बोधन गर्न र भत्किएका संरचनाहरूको पुनर्निर्माण कार्यमा उल्लेखनीय प्रगति हासिल हुन सकेको छैन। भूकम्पले निजी, सामाजिक, आर्थिक लगायतका सबैजसो क्षेत्रमा ठूलो नोक्सान पुर्याएको छ। त्यसो त विपदसँगै अवसर पनि आउँछ। वैशाख 12 गतेको भूकम्पले एकातिर ठूलो क्षति निम्त्याएको छ भने अर्कोतर्फ शिक्षा पनि दिएको छ। सँगसँगै दिगो विकासको ढोका पनि खोलिदिएको छ। यो सवाल यति बेला हरेक तह र तबकाको चासोको विषय पनि बनिरहेको छ। हेरौं यो सामग्री। विनाशकारी भूकम्प गएको 1 वर्ष पूरा भएको छ। वर्ष फरक छ, परिस्थिति अहिले भिन्न छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछि वैशाख 29 गते गएको शक्तिशाली पराकम्पन सायदै कसैलाई सम्झन मन होला, तर नसम्झी रहन पनि कहाँ सकिन्छ र। यो भूकम्पले धेरैलाई घरबार विहीन बनाएको छ। कतिले प्रियजनलाई गुमाउनु परेको छ, कति अङ्गभङ्ग भएका छन्। भूकम्पबाट करिब 5 लाख घर भत्किएको तथ्याङ्क छ। भूकम्पबाट भएको क्षति रकममा जोडेर हेर्दा करिब 7 खरब हुन आउँछ। भूकम्प लगतै जुन रूपमा राहत र उद्धारका कार्यले गति पायो, त्यो गति पुनर्निर्माण र पुनर्वासको कार्यले पाउन सकेन। भूकम्प पछिको यो 1 वर्षको अवधिमा भूकम्पले दिएको शिक्षा र प्रगति सबैको साझा सरोकारको विषय पक्कै बन्न पुगेको छ। एरिया नै तपाईको हिमालयन टेरिटोरी नै भूकम्पीय जोखिमपूर्ण अवस्थामा छ, तर जुन किसिमले प्रिपरेसन हुनु पर्थ्यो त्यो भएको थिएन र हाम्रा मापदण्डहरू पनि अपूर्ण थियो। पहिला निर्माणको काम गर्दाखेरि मापदण्ड तयार गर्नु पर्यो, त्यो मापदण्ड तयार भयो र त्यसपछि अब भूकम्प प्रतिरोधी अब भवनहरू बनाउनु पर्छ, त्यसको पनि नक्साहरू तयार भए र तेस्रो नम्बरमा एकीकृत बस्तीको रूपमा चाहिँ बस्ती बसाल्नुपर्छ भने त्यसका पनि ठाउँहरू चाहिँ आइडेन्टिफाई भए, प्रिपरेसनका कामहरू भए। 1 वर्षकोमा अब देखिने कामभन्दा पनि अब देखिन्छ काम, किनभने अब प्रिपरेसन हुन्छ, प्लानिङका कामहरू सकिए, अब निर्माणका कामहरू चाहिँ छिट्टै हुन्छ। यो भूकम्पमा निजी घर मात्रै होइन, विद्यालयका भवन पनि भग्नावेशमा परिणत भएका छन्। संयोग नै मान्नुपर्छ, भूकम्प गएको त्यो दिन शनिबार थियो अनि शक्तिशाली पराकम्पन जाँदा विद्यालय बिदा गरिएको थियो, जसले गर्दा थप क्षति हुनबाट हामी जोगियौं। 36,000 कक्षा कोठाहरू भत्किँदा कहिले चर्को घाम त कहिले चिसो अनि कहिले बर्खालाई झेल्दै यी कलिला बालबालिका अहिले यस्ता टहरामा पढ्न बाध्य छन्। यस्ता विद्यार्थीले भोग्नु परिरहेको समस्या समाधानका लागि यो 1 वर्षमा के कस्ता प्रयास भएका छन्? यो 1 वर्षभित्रमा विद्यालय क्षेत्रमा चाहिँ केही प्रगति भएको छ। जस्तै यो केन्द्रीय परियोजना एकाइ स्थापना भएको छ। त्यसपछि त्यो मार्फत अहिले हामीले चाहिँ विशेष गरी 2टा परियोजना सञ्चालित छ। यसबाट हामीलाई ठुलो सिकाइ भयो। त्यो के भन्दाखेरिमा पहिलो कुरा त विद्यालय भवन चाहिँ एकदमै राम्रो भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने एउटा सिकाइ भयो र अर्को चाहिँ विद्यार्थीहरूलाई पनि त्यो सम्बन्धी भूकम्प आउँदाखेरिमा चाहिँ के गर्न हुँदैन भन्ने कुराको एउटा सिकाइ भयो। भूकम्पबाट विद्यालय भवन सुरक्षित बनाउन सकिन्थ्यो, नभत्किने बनाउन सकिन्थ्यो। यो सिकाइ हामीले पहिले नै प्रयोग गर्न सकेको भए यो कुरा निजी क्षेत्रमा पनि लागू हुन्छ, किनकि यो भूकम्पबाट निजी क्षेत्रले पनि ठूलो आर्थिक नोक्सानी भोग्नु परेको छ।
यसबाट निजी क्षेत्रले कस्तो पाठ सिक्यो? राहतको र क्विक रिलिफको बेलामा र जिल्लाको चेम्बर्सहरू थियो। त्यस कारणले जिल्लामा काम गर्दाखेरि जिल्लाको चेम्बर्सहरू जुन छ हामीले उनीहरूसँग चाहिँ एउटा सहकार्य गरेर कार्य गर्नुपर्छ भनिरहेछौँ र भविष्यमा त्यो हुन्छ होला। अहिले चाहिँ त्यति हुन सकेको छैन र त्यसको लागि चाहिँ प्रयास म पनि स्वयं व्यक्तिगत रूपमा पनि त्यसमा प्रयास गरिरहेको छु। यो 1 वर्षको अवधिमा नेपालमा सयौंको संख्यामा साना ठुला पराकम्पन आइ नै रहे। अर्कोतर्फ विश्वका अन्य देशमा ठुल्ठुला भूकम्प जाने श्रृङ्खला नै चल्यो। भूकम्पको चोट भोगिसकेका नेपाली फेरि पनि ठुलो भूकम्पको सामना गर्नुपर्ने हो कि भन्ने त्रासमा देखिन्छन्। तर भूकम्पको भविष्यवाणी गर्न सकिँदैन। विभिन्न लक्षण, अध्ययन अनि अनुसन्धान र सन्दर्भ हेरेर अनुमान गर्न मात्र सकिन्छ। के नेपालमा फेरि कुनै सम्भावित भूकम्प जाँदैछ? यो सन्दर्भमा नेपालको अध्ययन र तयारी के छ? भूकम्पको पूर्वानुमान गर्न सकिँदैन, सबैलाई थाहा छ यो कुरा। तर जाने विगतमा के भएको थियो भन्ने कुरा नै हो। हामीले हिस्ट्री हेर्नुपर्छ। हिस्ट्री हेर्दाखेरि मलाई के लाग्छ भन्दा 1833 मा यहाँ भूकम्प गएको थियो र त्यसको करिब 185 वर्षपछि फेरि 2015 मा भूकम्प गयो। 1833 को मा जुन ठाउँमा सबभन्दा बढी ड्यामेज भएको थियो अहिलेको ड्यामेजको हेर्दा प्याटर्न स्वरूप हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। त्यसकारणले गर्दा मलाई के लाग्छ भन्दा अब यो भूकम्प काठमाडौँ मुनि आएर थुप्रिएर बसेको छ, फेरि ठुलो भूकम्प जान्छ भन्ने जुन विभिन्न किसिमका पत्रिकाहरूमा आउँछ, यो भूकम्पलाई यसरी नै हुन्छ र यतिखेरै जान्छ भनेर भन्न नसकिए तापनि अब भूकम्प के हुन्छ, दुई ठाउँमा शक्ति डिफ्रेन्स भएर फरक भएर पराकम्पनहरू गइरहेको अवस्था हो होइन। त्यसकारणले गर्दा यो कसरी स्खलन हुन्छ भन्ने कुराहरू अझै अध्ययनको विषय छ। तर मलाई लाग्छ 1833 पछि 1866 मा अर्को सानो भूकम्प गएको पाइन्छ हिस्ट्री हेर्दाखेरि। अझै केही वर्ष फेरि शक्ति सञ्चय गरेर अगाडि बढ्नलाई त्यसलाई केही वर्ष लाग्ने हो कि अथवा यही भूकम्प जानु परेन, बाहिर गएको भूकम्पले पनि यहाँ असर गर्ने हो कि भन्ने कुरा त हामी सधैँ सचेत हुनुपर्छ। तर मान्छेहरूले बाहिर जुन मिडियामा जसरी आइरहेको छ नि यो यस्तै हुन्छ भनेर अहिलेसम्म कसैले भन्न पनि सक्दैन र भन्ने कुरा पनि होइन। भूकम्प गएको करिब 9 महिनापछि मात्रै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो। राजनैतिक खिचतानीले गर्दा ढिला गरी गठन भएको पुनर्निर्माण प्राधिकरणले काम गर्न ढिलाइ गर्दा भूकम्प पीडितले अझैसम्म पनि अस्थायी टहरामै बस्न परेको छ। ढिलो गरी सुरु भएको पुनर्निर्माण कार्यप्रति सरकारवालाको बुझाइ र विश्लेषण यस्तो छ। 10 वर्ष अगाडि प्राधिकरण बनाइदिए भए के बिग्रिन्थ्यो र भने राम्रो हुन्थ्यो। हेर्नुहोस्, कमसेकम उसले मुलुकभरि जाने भैँचालो मात्रै होइन, अब आगामी आउँदो बर्खामा 300 जनाको जान जान्छ। हेर्नुहोस्, तथ्याङ्कले भन्छ त्यो 300 जना जानेलाई रोक्नेतर्फ अहिले पाइला चाल्न पर्ने हुन्छ, हिजो पाइला चाल्न पर्ने थियो हो। त्यो हिसाबले मैले भनेको प्राकृतिक विपदलाई रोक्न सकिँदैन, यो निरन्तर आफ्नै गतिमा घटिरहन्छ। विपदबाट हुन सक्ने क्षति कम गर्न हामी नै सचेत हुनुपर्छ। यति बेला हामी भूकम्पबाट भत्किएका पूर्वाधार फेरि खडा गर्दैछौँ। भूकम्पले विनाशसँगै अवसर पनि सिर्जना गरिदिएको छ। त्यसैले यो अवसरलाई सही रूपमा सदुपयोग गर्दै अबको पुनर्निर्माण दिगो बनाउन सक्नुपर्छ। कुनै पनि विपद बाजा बजाएर आउँदैन, न त विपदलाई तपाईँ हाम्रो शक्तिले रोक्न नै सक्छ। यो भयावह हुन्छ र पलभरमै तहस नहस बनाउँछ, जसको एउटा उदाहरण वैशाख 12 गतेको भूकम्पलाई लिन सकिन्छ। त्यसैले विपदबाट हुन सक्ने क्षतिलाई कम गर्ने एउटै उपाय हो विपद अघिको तयारी। अब कार्यक्रमको अर्को खण्डमा हामी कुराकानीको प्रसङ्गलाई जोड्दैछौँ। यो भूकम्पपछि धेरै सङ्घ संस्था पीडितको पीडा कम गर्न सहयोगी हातको रूपमा अघि सरे। फ्रेन्च सर्भिस काउन्सिल पनि एक यस्तो संस्था हो जसले भूकम्पपछि राहत पुनर्स्थापना हुँदै अहिले पुनर्निर्माणको काममा सहयोग जारी राखेको छ। अब हामी यसै संस्थाका अध्यक्ष सूर्य बहादुर थापासँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। तपाईँ फ्रेन्च सर्भिस काउन्सिलको अध्यक्ष हुनुहुन्छ। फ्रेन्च सर्भिस काउन्सिल विगत 2.5 दशकदेखि विपद पूर्व तयारीमा काम गर्दै आइरहेको संस्था। भूकम्पपछि पनि तपाईँहरू उत्तिकै सक्रिय भएर लागिरहनु भएको छ। अहिले पछिल्लो समय चाहिँ तपाईँहरू
केमा संलग्न हुनुहुन्छ? भूकम्प गएको तेस्रो दिनदेखि नै भूकम्प प्रभावितहरू जो हुनुहुन्छ विशेष गरी ललितपुर र भक्तपुर जिल्लाका प्रभावित समुदायहरूलाई हामीले तत्काल राहतका सामग्रीहरू वितरण गर्न सुरु गऱ्यौँ र त्यसलाई चाहिँ अहिलेसम्म पनि हामी निरन्तर रूपमा तपाईँको अब यो राहतसँग सम्बन्धित पछि यो तपाईँको पुनर्स्थापना पुनर्निर्माणलाई सपोर्ट पुग्ने खालका पुनर्लाभका कार्यक्रमहरू हामी चाहिँ अहिले पनि सञ्चालन गर्दै आइरहेका छौँ। भनेपछि अहिले पनि तपाईँहरू पूर्व तयारीका कामहरू पनि सँगसँगै सुरु गरिरहनु भएको छ? एकदम गरिरहेका छौँ हामी। त्यो अहिले सँगसँगै अब पूर्व तयारीका लागि नै अब त फेरि यो डिजास्टर डेभलपमेन्टलाई लिङ्क गरेर लानुपर्छ भन्ने हिसाबले हामी यो काम पनि अहिले चाहिँ हामी गरेर तपाईँको त्यो मात्रै होइन कि हामीले त्यो नगरपालिका स्तरको वडा स्तरको यो विपद व्यवस्थापन योजना तर्जुमा गरेर चाहिँ त्यो खालको उनीहरूलाई नै सहभागी बनाएर तालिम दिएर समुदायको मान्छेहरूसँग बसेर त्यो योजना बनाउने काममा सपोर्ट पनि हामीले गरेर उहाँहरूले आफ्नो योजना पनि बनाइसक्नु भएको छ। त्यसमा हामीले सहजीकरण गर्ने काम गरेका छौँ। तपाईँहरूले त पहिलेदेखि पूर्व तयारीमा काम गर्दै आउनु भयो, एडभोकेसी गर्दै आउनु भएको, अनि आफूले गरेको कामलाई चाहिँ तपाईँहरू त अहिलेको भूकम्पबाट त टेस्टेड हुनुभयो नि, त्यो पूर्व तयारी कतिको उपयोगी भयो अहिलेको भूकम्पमा? ठ्याक्कै अब हामीले यसलाई मापन गरेर त हेरिएको छैन। यो मापन गर्ने कुरा गाह्रो पनि हो होइन। अब कति ठाउँमा चाहिँ मलाई के लाग्छ अहिले पनि त्यहाँ साथीहरूले गाउँको मान्छेहरूले भन्दाखेरि कमसेकम हामीले यो टेलिभिजनमा सुनेको रेडियोमा सुनेको तालिम लिएको आधारमा आत्तिनु हुँदैन हतारिनु हुँदैन भनेको कारणले अब कोही मान्छेहरू झ्यालबाट हाम फाले जसले गर्दा घाइते भए। म त एउटा कुनामा गएर बसेँ, ढोकाको छेउमा बसेँ अथवा चाहिँ त्यो भए खाटमुनि बसेँ, माथि ड्याङराङ खस्यो तर खाटमा चाहिँ माटोहरू माथिको छानाहरू परेको कारणले मेरो कमसेकम टाउको बच्यो, म चाहिँ सेफ भएँ भन्ने मान्छेहरू पनि छन्। त्यसले गर्दा केही न केही त्यसको प्रभाव नपरेको भन्न सकिन्न, तर कति पर्यो के पर्यो भन्ने कुरा मलाई लाग्छ त्यसको मापन त भएको छैन। तर डेफिनेटली केही न केही नलेज भएपछि ज्ञान पाएपछि त मान्छेहरू त्यसबाट सुरक्षित हुनलाई सपोर्ट त मलाई लाग्छ पक्कै पुगेको छ। अहिले यहाँहरू चाहिँ बढी जसो ललितपुर र भक्तपुर क्षेत्रमा नै बढी केन्द्रित हुनुहुन्छ। यी क्षेत्रहरूमा चाहिँ भूकम्पबाट अति नै प्रभावित क्षेत्रहरू ग्रामीण भूभागहरू अझ भनौँ न, ग्रामीण क्षेत्रमा चाहिँ अहिलेको त्यहाँको वस्तुस्थिति चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले फिल्डमै गएर हेर्दाखेरि चाहिँ? यसो छ, अब हामीले तपाईँको गाउँमै गएर अब हामीले काम गरेका छौँ। मान्छेले भन्न त ललितपुर काठमाडौँ अथवा काठमाडौँ उपत्यकालाई चाहिँ सहरी क्षेत्र पनि भन्छन् होइन। यी ललितपुर काठमाडौँ भक्तपुरको अलिकति पर जाने भने कर्णाली जस्ता ठाउँहरू पनि छन् होइन, अप्ठ्यारो ठाउँहरू छन्। अहिले हामीले काम गरेको पनि अलिकति काठमाडौँकै क्षेत्र पेरिफेरी पनि अलिक पर रिमोट एरियामा यहाँले भने जस्तो त्यो ठाउँमा हामी काम गरिरहेका छौँ। र त्यहाँ हेर्दाखेरि के देख्छ भने अझै पनि मान्छेहरू त्रिपाल मुनि बसिरहेका छन्, घर बनाउन सकिरहेका छैनन्, जस्ताको छानो राखेर बसिरहेका छन् होइन। उनीहरूको जीविकापार्जनमा असर परिरहेको छ। कहिले सरकारले एक खालको चाहिँ छिटो छरितो घर निर्माणको कामलाई सुरु गरिदिएला, सहयोग गरिदिएला भन्ने खालको त्यो अपेक्षाका साथ उहाँहरू बसेको देखिन्छ। र उहाँहरूले अर्को एउटा चिन्ता र डर के छ भनेदेखि अस्ति भर्खरै केही दिन अगाडि हुरी बतास आयो, भएको त्रिपाल पनि उडाइदियो, जस्ता पनि उडाइदियो होइन। अब बर्खा लाग्न लागिसक्यो, यो बर्खामा कसरी बस्ने होला, हामी कसरी बाँच्ने होला, त्यो एउटा चाहिँ ठुलो उनीहरूमा चिन्ता त्रास डर भएको चाहिँ मैले पाएको छु। यो भूकम्प लगत्तै विभिन्न गैर सरकारी संस्थाहरू सक्रिय रूपमा लागे र कतिपयलाई आलोचना पनि भइराख्यो, कतिपय ठाउँमा डुप्लिकेसन भयो भन्ने पनि आयो। तपाईँहरूले काम गर्दाखेरि चाहिँ डुप्लिकेसन नहोस्, हाम्रो काम चाहिँ प्रभावकारी होस् भन्नेमा चाहिँ तपाईँहरू कतिको सचेत? हामी एकदम त्यसमा सचेत छौँ। त्यही भएर हामीले यहाँलाई मलाई सुरु भनौँ, हामीले जुन बेलादेखि एउटा राहतको कार्यक्रम सुरुवात गऱ्यौँ त्यो बेलादेखि नै जिल्ला दैविक प्रकोप उद्धार समिति DDRCसँग कोअर्डिनेसन गरेर उहाँहरूसँगै सम्पर्क गरेर कुन एरियामा गएर हामीले काम गर्ने अथवा हामीले काम गर्न खोजेको यो क्षेत्र छ, यो एरिया छ, त्यो एरियामा चाहिँ हामीले गर्न खोजेका छौँ, यसमा के छ, कुनै अरू संस्थाले गर्दैछ कि होइन, अथवा त्योभन्दा बाहेक हामी कहीँ गर्नुपर्ने हो कि भन्ने ढङ्गबाट त्योसँग एउटा कोअर्डिनेसन गरेका छौँ। अर्को चाहिँ तपाईँको तल गएर स्थानीय निकाय, नगरपालिका, वडा कार्यालय होइन, अथवा जहाँ चाहिँ हामी गाविसमा काम गरेका छौँ गाविसको कार्यालयहरू त्यहाँसँग हामी कोअर्डिनेसन गरेर समन्वय गरेर गरेका छौँ, जसले गर्दा त्यो डुप्लिकेसन हुने सकेको अवस्था छैन। गाविसमा पनि अहिले त जनशक्ति पनि अत्यन्तै कम छ, एकजना सचिवको भरमा गाविस चलिरहेको अवस्था छ। तपाईँहरूले काम गर्दाखेरि चाहिँ कोअर्डिनेसनमा कतिको समस्या भयो, तपाईँहरूले भोग्नु परेको चुनौती चाहिँ के हो? कोअर्डिनेसनमा चाहिँ मलाई लाग्छ हाम्रो पाटोमा त्यति हामीलाई अप्ठ्यारो परेको जस्तो भएको छैन, किनभने अब यहाँबाट एकदमै ठिक हो, किन ऊ गाविसमा एउटा गाविसको सचिव हुनुहुन्छ होइन। अब त्यो अवस्थामा चाहिँ के रहेछ, त्यहाँ चाहिँ अहिले नागरिक एउटा मञ्चका सदस्य साथीहरू हुनुहुन्छ, नागरिक मञ्चका साथीहरूले सपोर्ट गर्नुभएको छ, राजनीतिक दलका प्रतिनिधि साथीहरूले सपोर्ट गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब अलिक सहजीकरण गर्ने काम वडाको सचिवले गर्नुभएको छ होइन। त्यस कारण हामीले त्यो हिसाबमा हामीले चाहिँ काम गरेको हुनाले मलाई लाग्छ अहिले त्यति हामीलाई अप्ठ्यारो भएको छैन। जहाँ सरकार पुग्न सकेको छैन त्यहाँ गैर सरकारी संस्थाहरू पुगिरहेको पनि देखिन्छ अहिलेको भूकम्पबाट। तपाईँहरूले चाहिँ ग्रामीण क्षेत्रमा बसेर काम गरिरहँदाखेरि चाहिँ मुख्य चुनौती वा समस्या चाहिँ के छ तपाईँहरूलाई? अब यो मुख्य चुनौती समस्या के भने अब यो चाहिँ हामीलाई कहिले काहीँ चाहिँ कस्तो अलिकति अप्ठ्यारो छ भने अहिले पनि भनौँ न, यो अब जस्तो कोअर्डिनेसन गर्ने कुरामा होइन, समन्वय गर्ने कुरामा चाहिँ कोसँग हामीले गर्दाखेरि हामीलाई सजिलो होस्। जसलाई हामी सोच्छौँ जिल्ला दैविक प्रकोप उद्धार समिति उसँग कोअर्डिनेसन गरिसकेपछि उसले यहाँ गएर यसरी काम गरिसक भनेपछि मलाई लाग्छ त्यसैको आधारमा
गर्न पाए हुन्थ्यो। अब अहिले के छ भने तपाईँको अब तर स्थानीय निकायसँग पनि गर्नु पर्यो होइन, उनीहरूसँग गर्नु पर्यो। उनीहरूले यहाँ गर त्यहाँ नगर यो गर भन्छ अलिकति कहिलेकाहीँ। अर्को तपाईँको फेरि अब कृषि सम्बन्धी कार्य छ भने फेरि कृषि कार्यालयसँग पनि उसँग लिङ्क राख्नु पर्यो। पशु छ भने पशुसँग लाइभलीहुडको हिसाबले गर्दाखेरि अनि फेरि उनीहरूले अब हामीसँग नगरिकन हाम्रो यो नभइकन नगर भन्छ। उता फेरि जिल्ला विकास छ, ओभरअल जिल्लाको विकासको डेभलपमेन्टको हेर्ने त हामी हो। त्यहाँदेखि हामीबाट भन्छ त्यहाँदेखि हामी अब अहिले त झन् यो एनआरए आयो होइन, त्यसो यो के अरे राष्ट्रिय पुनर्निर्माण प्राधिकरण उसले के भन्छ अब सम्पूर्ण कुनै पनि गैर सरकारी संस्थाले काम गर्ने हाम्रो स्वीकृति बिना काम गर्ने होइन भन्छ। यता समाज कल्याण परिषद फेरि एनजिओ आइएनजिओको त सब हामी हो, त्यस कारण कार्यक्रमको स्वीकृत गराउनेदेखि लिएर हामीसँग गर्नुपर्छ भन्छ। यो चाहिँ अलिकति अप्ठ्यारो पाटो हामीले महसुस गरेका छौँ। तपाईँ आफै पनि राष्ट्रिय विपद व्यवस्थापन सञ्जाल नेपालको अध्यक्ष हुनुहुन्छ। यस्ता यस्ता समस्या छन् भनेर तपाईँहरूले यो आवाजलाई कतिको मुखरित गराउनु भएको छ? एकदम यहाँले एकदम राम्रो कुरा, यो कुरा हामीले चाहिँ तपाईँको विभिन्न फोरमहरूमा उठाएका छौँ। इभन तपाईँकै मिडियाहरू मार्फतबाट पनि हामीले यो कुरा उठाएको छु। एउटा राष्ट्रिय अध्यक्ष भएको नाताले जिल्लामा पनि साथीहरूले यस्तो कुराहरू गर्नुहुन्छ होइन, र त्यसले गर्दाखेरि हामी विभिन्न फोरमहरूमा चाहिँ कमसेकम हामीलाई चाहिँ जुन वान डोर पोलिसीको कुराहरू गरिरहेको हुन्छ नि त, गभर्मेन्टले गरिरहेछ भनेपछि कहाँबाट गर्ने हामीलाई ल ठिक छ एनआरएबाट गरे पुग्ने भए तिमीहरू एनआरएबाट गर, तर त्यहाँ पनि काममा यो इमर्जेन्सीको काम भयो भने ढिला सुस्ती गर्न पाइएन। यति दिनभित्रमा स्वीकृत गर्नुपर्ने के गर्नुपर्ने फिडब्याक दिनुपर्ने के पनि गरेर त्यो काम चाहिँ तुरुन्तै इम्प्लिमेन्टेसनमा लान पर्यो। किनभने जनताहरू छटपटाइरहेछ, उनीहरूले सपोर्ट खोजिरहेछ। सानो प्रोसेस जसरी अहिले गभर्मेन्टले अहिलेसम्म पनि पुनर्निर्माणको काममा चाहिँ सपोर्ट गर्न सकिरहेछ नि, विभिन्न खालको प्रोसेस तपाईँको नियुक्तिदेखि लिएर कानुनी प्रक्रियादेखि लिएर सारा कुराले अप्ठ्यारो छ नि, हामीलाई पनि त्यो अप्ठ्यारो पार्नु होइन, हामीलाई त सहजीकरण गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, छिटो सर काम गर भनेर भन्नु पर्यो उहाँले। अहिले भनेपछि राष्ट्र तपाईँहरू डाइरेक्टली कोसँग लिङ्क हुनुहुन्छ? राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग कि अरू जिल्लाका? अहिले हामी जिल्लामा काम गरिरहेको हकमा त मैले भने जिल्ला दैविक उद्धार समिति र स्थानीय निकायसँगै र कहिलेकाहीँ अब सेक्टर वाइज कामको हिसाबमा, जस्तो मैले होइन भने कृषिको हामी कुनै केही कार्यक्रम गर्छौँ जिल्ला कृषि कार्यालयसँग समन्वय गर्ने, जस्तो ट्रेनिङ दिनुपर्छ भने उहाँको प्राविधिकहरूलाई लिएर आउने, पशु सेवा सम्बन्धीको पशु कार्यालयसँग सम्पर्क गर्ने उहाँको प्राविधिकहरू लिने होइन। त्यसरी हामी चाहिँ अहिले त्यसरी काम गरिरहेका छौँ अहिलेसम्मको होइन। अब गभर्मेन्टले नयाँ पोलिसी ल्याएको छ एनआरएको हिसाबमा, अब त्यसमा कसरी जानुपर्ने के जानुपर्ने अब मलाई लाग्छ भोलिको दिनमा अब त्यसले देखाउला कुन हिसाबमा हुन्छ। अब विभिन्न गैर सरकारी संस्थाहरूको चाहिँ सञ्जालको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको हुनाले चाहिँ यहाँले चाहिँ अहिले भूकम्पपछि चाहिँ गैर सरकारी संस्थाहरूले चाहिँ जति पनि राहत पुनर्स्थापनामा काम गरे कस्तो पाउनु भएको छ? निष्पक्ष निरपेक्ष ढङ्गले विश्लेषण गर्नुपर्दाखेरि मलाई लाग्छ गैर सरकारी क्षेत्रबाट एउटा ठुलो योगदान पुगेको छ। हेर्नुहोस् एकदम साँच्चै भन्नुपर्दा मलाई लाग्छ यो हामीले भन्ने भन्दा पनि समुदायको मान्छेले भन्छन्। जुन दिन तपाईँको भूकम्प गयो त्यसैका दिनदेखि मान्छेहरू भूकम्प प्रभावित क्षेत्रमा त्यो क्षेत्रका सामाजिक सङ्घ संस्थाहरू परिचालित भएका र सपोर्ट गरेका छन्। तपाईँको आर्थिक रूपमा होस्, भौतिक रूपमा होस्, सामाजिक रूपमा होस्, हरेक हिसाबले उहाँहरूले सहयोग गर्नुभएको छ। अनि गभर्मेन्टको काम त अलिकति केही न केही ब्युरोक्रेसीदेखि लिएर विभिन्न कुराहरूले केही समय लाग्छ, त तत्काल गएर सहयोग गर्ने कामहरू चाहिँ गैर सरकारी क्षेत्रमा गरेका छन्, अहिलेसम्म पनि गरिरहेका छन्। तपाईँहरूले गरिरहनु भएको काम कारबाहीमा सरकारको तर्फबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ? गभर्मेन्टको तर्फबाट पनि खासै असहज त्यो खालको असहयोग पनि गरिएको त छैन होइन, तर हाम्रो भनाइमा चाहिँ अलि सपोर्ट हुनुपर्ने कुराहरूमा अलि हुन सकेको छैन। किनभने मैले किन यो भन्न खोजिरहेँ भन्दाखेरि हामीले जुन यो रिसोर्सेसहरू अहिले जेनेरेट गर्नु परेर काम गर्नु परेको छ, आखिर काम गर्नु त रिसोर्सेस त चाहियो, स्रोत त चाहियो, तर गभर्मेन्टको स्थानीय निकायहरूले खोइ यो कामको लागि ला इमर्जेन्सीको यो सपोर्टको लागि हामीसँग पनि रिसोर्सेस छ, तपाईँहरूसँग पनि भएको रिसोर्सेसलाई मिलाएर काम गरौँ, अथवा त्योभन्दा माथिको डिस्ट्रिक्ट लेभलको गभर्मेन्टले, सेन्ट्रल लेभलको गभर्मेन्टले त्यो खालको गैर सरकारी संस्थाहरूलाई चाहिँ सपोर्ट गर्न सकेको छैन। मैले जहिले पनि भन्छु, तपाईँको मिडियाबाट पनि भनेको छु, पब्लिकली पनि एउटा नेसनल नेटवर्कको अध्यक्ष भएको नाताले भनेको छ गभर्मेन्टले तपाईँको विकासको बजेट खर्च गर्न सकिरहेको छैन। 25-30% भन्दा बढी खर्च 70-80% तपाईँले खर्च गर्न सकेको छैन। अहिलेकै अवस्थाले पनि देखाउँछ होइन। भनेपछि मैले भनेको हामी जस्तो गैर सरकारी संस्थालाई चाहिँ राष्ट्रले परिचालन गरे हुन्न, एउटा दातासँग डोनरसँग हामी चाहिँ सहयोगको लागि चाहिँ उहाँहरू चाहिँ भनौँ न अनुरोध गरिराख्नु पर्ने, उहाँहरूसँग लिनुपर्ने, कति कुराहरू नचाहेर पनि उहाँले भनेको कुरालाई एक्सेप्ट गर्नुपर्ने अवस्था पनि होला। हाम्रै गभर्मेन्टले हामीलाई परिचालन गरेर सपोर्ट गर्यो भने त हामी त खुसी हुन्छौँ नि, आखिर समुदायमा गएर काम गर्ने हो। त्यही कारण चाहिँ गभर्मेन्टले हामीलाई परिचालन गर्नु पऱ्यो, रिसोर्सेस दिनु पऱ्यो, बरु एउटा मापदण्ड बनाए हुन्छ नि, यो मापदण्डभित्र बसेर बस्ने काम गर्ने, काम गर्न चाहने संस्थाहरूलाई हामी सहयोग गर्छौँ। त्यो बाटो बनाउने निर्माणमा हुनसक्छ, पुल बनाउनेमा हुनुहुन्छ, अरू सामाजिक कार्यक्रममा हुनसक्छ, राहतका कार्यक्रम हुन्छ, बरु त्यसको एउटा प्रभावकारी अनुगमन र मूल्याङ्कन
गभर्मेन्टको तर्फबाट गरोस् र म्याक्सिमम स्थानीय निकायसँग कोअर्डिनेसन गरेर काम गर्ने गरी गैर सरकारी संस्थालाई मलाई लाग्छ परिचालन गरेर काम गरेको थियो भने यो विकास बजेट यदि खर्च भएन भन्नुभन्दा अहिले हामी 80% खर्च गर्न सफल भयौँ 90% गर्न सक्यौँ रिजल्ट निकाल्न सफल भयौँ भनेर राज्यले घोषणा गर्न सक्थ्यो भन्छु म त। कतिपय अवस्थामा चाहिँ गैर सरकारी संस्थाहरूलाई चाहिँ आरोप पनि लाग्ने गरेको छ काममा भन्दा बढी रिपोर्ट मेकिङमा मात्रै ध्यान दिइन्छ भन्ने पनि त छ नि त्यसलाई चाहिँ के भन्नुहुन्छ? अब हेर्नुहोस् यो आरोप त सबै क्षेत्रमा लागेको छ म भन्छु कुन चाहिँ क्षेत्र त्यस्तो छ कि दुधले नुहाएको जस्तो मिडियालाई नै आरोप लगाउँछन् होइन तपाईँको चाहिँ गभर्मेन्टको मान्छेलाई पनि त्यत्तिकै छ सभासदलाई त्यत्तिकै छ राजनीतिकलाई त्यत्तिकै छ होइन त्यसले गर्दाखेरि मलाई चाहिँ आरोप लगाउने मान्छेको त कुनै पनि ठाउँमा काहीँ पनि कमी छैन तर कहाँ कति छ भन्ने महत्त्वपूर्ण पार्टको कुरा हो होइन मैले जस्तो कुनै कुनै गैर सरकारी संस्थाले रिपोर्ट मात्रै बनाउँछन् होला कुनै कुनै संस्थाले एउटै कामलाई तिनतिर देखाएर रिपोर्ट पनि गरेर पैसा सबैतिरबाट लिएको छन् होला त्यो त अब अनुगमन गर्नु पऱ्यो राज्यले होइन सम्बन्धित निकायले अनुगमन गर्नु पऱ्यो त्यस्तालाई चाहिँ पनिसमेन्ट गर्नु पऱ्यो र राम्रो काम गर्नलाई उसलाई पुरस्कृत पनि गर्नु पऱ्यो। अब यहाँहरूले जसरी काम गरिरहनु भएको छ अहिले पुनर्स्थापना पुनर्निर्माणको काममा जनताको जीविकामा सहयोग पुर्याउने कामहरू गरिरहनु भएको छ प्राथमिकताको क्षेत्र निर्धारण गर्दाखेरि चाहिँ यहाँहरूले आफू खुसी गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ? इमर्जेन्सीको उसमा चाहिँ अब हामीले तपाईँको त्यहाँको हामी भनौँ त्यहाँ काम गर्दाखेरिको त्यहाँको जो मैले भने हामीले काम गर्ने ठाउँमा त्यहाँको स्थानीय निकायहरू होइन नागरिक एउटा मञ्च राजनीतिक दलका प्रतिनिधिहरू होइन त्यहाँको लाभान्वित समूहका सर्टेन मान्छेहरू त्योसँग बसेर यहाँ तत्काल हामीले केमा गर्ने भन्ने खालको हिसाबमा गरेका छौँ र अहिले पछिल्लो चरणमा आउँदाखेरि अब 1 वर्षको दौरानमा आइसक्यौँ अब जस्तो हामी जीविकापार्जनमा गऱ्यो भने केमा फोकस गर्नु पर्ला अहिले हामी त्यो चाहिँ कसरी पहिल्याउनुहुन्छ? त्यो चाहिँ हामी समाजको त्यो समुदायको जो मान्छे प्रभावित समुदाय छ उहाँहरूसँगै बसेर हामी एउटा छलफल गर्छौँ। त्यसको अलावा हाम्रो कार्यक्रम गर्नलाई हाम्रो एउटा मोडालिटी के छ भने हरेक ठाउँमा जहाँ हामी काम गर्छौँ त्यो ठाउँमा हामीले फ्रेन्ड्स हेल्प ग्रुप भनेर बनाएका छौँ। त्यो फ्रेन्ड्स हेल्प ग्रुपमा को हुन्छ भनेदेखि नागरिक एउटा मञ्चका प्रतिनिधिहरू हुनुहुन्छ राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ शिक्षक साथीहरू हुनुहुन्छ सहकारीको प्रतिनिधि हुनुहुन्छ त्यहाँको समाजको अगुवा व्यक्तिहरू हुन्छ त्यो सबैलाई मिलाएर एउटा चाहिँ के अरे फ्रेन्ड्स हेल्प ग्रुप भनेर बनाएका छौँ। त्यसो हाम्रो ओडाको सचिवले सहजीकरण गर्नुहुन्छ हुँदैन कि अनि त्यो टिमले नै जस्तो अब हामीसँग सबैलाई सपोर्ट गर्ने रिसोर्सेस त छैन स्रोत भनेपछि हामीसँग एउटा चाहिँ कम्युनिटीको लागि 200 घर परिवारलाई गर्ने छ भने हामीले 200 घर परिवार सिलेक्सन गर्नुपर्ने छ। हाम्रो क्राइटेरिया चाहिँ यो खालको क्राइटेरियाभित्र मान्छे आओस् भन्ने छ तर त्यो 200 चाहिँ पर्ने मान्छे को चाहिँ हुनसक्छ तपाईँले डिसाइड गर्नुहोस् अथवा त्यो चाहिँ के कार्यक्रम गर्दा अझै बढी इफेक्टिभ हुन्छ तपाईँले गर्छ उहाँलाई जिम्मा दिन्छौँ हामी अनि त्यही लोकल कमिटीले जे डिसाइड गर्छ जे म्यानेज गर्छ त्यसैलाई हामीले सपोर्ट गर्छौँ। हामी आफै गएर त्यो बेनिफिसियरी सेलेक्सन गर्ने बेनिफिट छान्ने यो काम गर त्यो काम गर भन्ने भन्दा पनि उहाँहरूलाई जिम्मा दिन्छौँ के चाहिँ बढी प्रभावकारी हुनसक्छ अनि हामीलाई पनि लागेका कुराहरू उहाँहरूको बिचमा राख्छौँ त्यसको आधारमा हामी सपोर्ट गर्छौँ। यहाँले भन्नुभयो नि अघि जीविकोपार्जनको कुरा गर्नुभयो नि भूकम्पपछि चाहिँ मान्छेको जीविकोपार्जनमा कस्तो समस्या देख्नुभयो र यहाँहरूले सपोर्ट चाहिँ कसरी गर्नुभएको छ जीविकोपार्जन भन्नाले? ओके यसमा चाहिँ के छ भने जीविकापार्जनमा उहाँहरूको समस्या अप्ठ्यारो के छ भने अब हिजो भएको तपाईँको आफूसँग भएका बिउ बिजनहरू नोक्सान भएको छ होइन अब अन्नबालीहरू नोक्सान भएको छ अनि अब घर भत्किएको छ कसैको मान्छे बितेको छ कति मान्छेले काम गर्नुपर्ने मान्छेहरू पनि गुमाएका छन् जसले आम्दानी गर्थे परिवारलाई सपोर्ट गरिरहेका ती मान्छेहरू गुमाएका छन् त्यसले गर्दा उनीहरूलाई त्यो खालको चाहिँ एउटा अप्ठ्यारो भनौँ न काम गर्न पनि मनस्थिति पनि छैन काहीँ काम गरिदिने सहयोग गरिदिने मान्छे छैन होइन काम गर्नलाई आफूसँग पैसा पनि छैन घरको भत्किएको छ त्यो घर कसरी बनाउने होला भन्ने चिन्ताले सताइरहेको छ त्यो खालको अप्ठ्यारो छ होइन त्यही भएर हामीले चाहिँ अहिले के भने त्यो परिवारको लागि जहाँ हामीले काम गरेका छौँ सेलेक्टेड परिवारहरूलाई उहाँले समाजले छानेको सानो सानो समूहहरूलाई हामीसँग जति रिसोर्सेस छ स्रोत साधन छ त्यसको आधारमा हामीले चाहिँ जस्तो विशेष गरी तपाईँको उहाँहरूले नै भनेको अनुसार हाम्रो अलिकति खेती छ हामी यसमा चाहिँ सामूहिक रूपमा गोलमेडा खेती गर्छौँ भन्यो भने उहाँलाई त्यो तालिम दिएर जे पनि जिल्ला कृषि कार्यालयसँग समन्वय गरेर टनेलहरू बनाएर होइन उहाँले एउटा व्यवस्थित व्यावसायिक कृषि हिसाबले गर्ने चालन गर्नुभएको छ। अनि कसैले होइन हामी पहिल्यैदेखि यो बाख्रा साख्रा पालेर काम गरिरहेको अहिले बाख्राहरू मऱ्यो घरले किच्चियो बाख्रा मऱ्यो अब हामीसँग खसी बाख्रा केही छैन त्यसबाट भयो भने पनि 2-4 पैसा आम्दानी हुन्छ हामीले हेर्न सक्छौँ अगाडि चरण क्षेत्र छ भने बाख्राको तरेको त्यसको लागि अब कसैले तपाईँको होइन मेरो पहिलादेखि चिया पसल थियो होइन चिया पसल सबै ऊ भयो त्यसैलाई हामी रिस्टोर गर्छौँ त्यो चिया पसल अलिक सानो सपोर्ट भयो भने त्यो चिया पसल गाउँको पसललाई चाहिँ म सञ्चालन गर्छु भनेर उहाँको कुरा छ। अब कुनै ठाउँमा तपाईँ स्पेसली बुगमतीको केसको कुरा गर्नु छ भने त्यहाँ चाहिँ काष्ठकलाको कामहरू बढी हुने रहेछ होइन त्यो चाहिँ त्यो काष्ठकलाको कार्यक्रममा उहाँहरूले अलिकति हामीलाई सपोर्ट भयो हुन्छ भनेपछि र अलिकति व्यावसायिक हिसाबले पनि अगाडि लिएर जान सक्नुपर्छ उहाँलाई हामीले त्यो तपाईँको प्राविधिक हिसाबले तालिमहरू दिए पनि सिपहरू मूलकको तालिम दिएर उहाँलाई सपोर्ट गरेर उहाँहरूले अहिले त्यो काष्ठकलाको चाहिँ जुन पहिलादेखि गरेको आफ्नो पेसा व्यवसायलाई त्यसलाई थप सपोर्ट हुने गरी यस्तो खालको कार्यक्रमहरू चाहिँ अहिलेसम्म हामी गर्दै आइरहेका छौँ। अहिले सरकारले चाहिँ अब 2 वर्षभित्र निजी घरहरू पूर्ण रूपमा निर्माण गर्ने भनेर लक्ष्य लिएको छ। सरकारको नीति तथा कार्यक्रम हेर्दाखेरि पनि अलि बढी
आवास निर्माणमा मात्रै केन्द्रित भएको जस्तो लाग्छ। तर तपाईँहरू गाउँ गाउँमा काम गर्दाखेरि तपाईँहरूले त्यसका विभिन्न आयामहरू देख्नु भएको छ होइन। भूकम्पबाट जीविकोपार्जनमा असर गरेको कुरा, बालबालिका महिलाहरू प्रभावित भएको कुरा त्यो देख्नु भएको छ नि त तपाईँहरूले। तपाईँहरूलाई नै परिचालन गर्न सकियो भने चाहिँ समाज पुनर्निर्माण हुन सक्छ होइन। घर मात्रै होइन, आवास मात्रै होइन, समाज नै पुनर्निर्माण गर्न सकिन्छ। एकदम होलिस्टिक हिसाबमै त्यो डेभलप हुन्छ क्या, एउटा एकीकृत रूपमै तपाईँको चाहिँ विकास हुन्छ क्या, त्यहाँ सबै हिसाबको त्यहाँ सेवा सुविधा प्राप्त हुन्छ। तपाईँहरूले चाहिँ हामी यति गर्न सक्छौँ भनेर चाहिँ प्रतिबद्धता व्यक्त गरेर सरकार सामु प्रस्तुत हुनु भएको छ त? हामीले ठ्याक्कै त्यसरी त भनेका छैनौँ कार्यक्रमसहित, तर यो धेरै विभिन्न फोरमहरूमा भनिराखेका छौँ क्या। यदि अब मलाई होला चाहिँ राज्यको कान छ, उसले सुन्छ देख्छ भन्यो भने भनिराख्नु पर्ने कुरा पनि होइन क्या। गाउँ गाउँमा त गैर सरकारी संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था परिचालित भएर काम गरेकै छ नि। अघि त्यहाँको जिल्ला दैवको उद्धार समितिसँग समन्वय गरेर काम गरेकै छ नि, स्थानीय निकायसँग समन्वय काम गरेकै छ भनेपछि एउटा चाहिँ संस्थाले, एउटा सामान्य गाउँघरमा काम गर्ने संस्थाले, एउटा राष्ट्रिय संस्थाले चाहिँ त्यो खालको रिसोर्सेस ल्याएर त्यो खालको म्यासिभली काम गरेर रिजल्ट दिएको छ। मलाई भन्नु न, तपाईँको यदि त्यो खालको सपोर्ट नपुगेको भने त यो प्रभावित मान्छेहरू, पीडित मान्छेहरू, अब आजकल पीडित नभन भन्छ, त्यो मैले प्रभावित शब्द भन्ने थिएन, प्रभावित समुदायहरूले चाहिँ तपाईँको यो सरकारलाई कति प्रेसर गर्थ्यो होला। अहिले मैले इमर्जेन्सीको मात्रै कुरा गरेँ होइन, अब इभन तपाईँको डेभलपमेन्ट फेजमा काम गर्दा पनि गैर सरकारी संस्थालाई परिचालन गर्ने नीति होइन, उहाँहरूलाई सहयोग गर्ने नीति ल्याएर त्यो गऱ्यो भने मलाई लाग्छ विकासको कामहरूमा एउटा निरन्तरता दिगो दिने, त्यसपछि त सामाजिक परिचालनका कुराहरू जुन छ, गैर सरकारी संस्थाले त म्याक्सिमम उसले खेल्न सक्ने भूमिका भनेको सामाजिक परिचालनकै कुरा हो होइन। उसँग विभिन्न खालको कसरी गर्ने, के गर्ने, जनतासँग ऊ जहाँ पनि गएर बस्छ, खान्छ, सुत्छ होइन। म चाहिँ यहाँ सरकारी मान्छे, कर्मचारी, उनीहरूको टाँटपाँट केही छैन, कसो छैन, आफ्नो ठाउँमा पुगेको छ होइन, एकदम माया प्रेमका साथ बसिया हुन्छ। अहिले पनि हाम्रो त्यहाँ काम गर्ने कर्मचारीहरू, भाइ बहिनीहरू आएर भन्नुहुन्छ त्यहाँ छोड्नै मान्नुहुन्न आमाहरूले, यहीँ बस्न नानी, यहीँ बस्छ हुन्छ, मसँग जे छ त्यही खाउँला, यहीँ सँगै सुतला भन्नुहुन्छ होइन। केही गयो के खुवाउनु पायो हुन्थ्यो, के गर्न पायो हुन्थ्यो, त्यो खालको एउटा माया ममता, किनभने त्यस्तोसँग काम गर्छन् कि यो कुरालाई क्यापिटलाइज गर्नु पर्यो, सरकारले चाहिँ लिन सक्नु पर्यो। यहाँ यो भन्दै हुनुहुन्छ गैर सरकारी संस्थाहरू एउटा प्रोजेक्ट सकिन्छ, त्यसपछि फेरि अर्को दातालाई बोलाउनु पर्ने हुन्छ, गुहार्नु पर्ने हुन्छ तपाईँहरूले काम गर्दाखेरि रिसोर्सको लागि। यो गर्नुभन्दा आफ्नै सरकारले भन्न पाए हुन्थ्यो भने तपाईँको भनाइ? एकदम एकदम आफ्नै सरकारले सपोर्ट गर्यो भने कति कुराहरू हामीलाई चित्त नबुझेको कुरा तिम्रो काम गर्दैनौ, तिम्रो पैसा लिएर जाऊ, फिर्ता गर्न जाऊ, हाम्रो वास्तविकता, हाम्रो आवश्यकता अनुसार सपोर्ट गर, हाम्रो चाहना अनुसार सपोर्ट गर भन्न सक्ने हुन्छ नि त। अहिले चाहिँ गर्नुपर्ने पनि हुन्छ त्यो चाहिँ होइन। कति कुराहरू चाहिँ रिसर्च गर्नु पर्यो, यसो गर यसो नगर भन्छन्, के नगरे हामीलाई त सरी भनिदिन्छ, दिँदैन भनेपछि सरकारबाटै भयो भने त आफ्नै देश बरु किन छ नि, तलब उसले धेरै दिन्छ, थोरै दिए भइहाल्यो नि। यो मौका हो, यो मौकालाई हामीले चाहिँ क्यापिटलाइज गरेर राम्रो एउटा पछिसम्मको लागि सुरक्षित बलियो घर बनाउने, घर बनाउँदा पनि त्यहाँ ढल, बाटो, पानी सबै कुराहरूको व्यवस्थापन हुने गरी बनाउने। त्यसमा मैले पहिला पनि भनेको छु, अहिले पनि म के भन्छु भनेदेखि सरकारले चाहिँ बरु कुनै स्थानीय निकायले राम्रो खालको त्यस्तो मास्टर प्लान योजनाहरू ल्याउँछ, अहिले मैले भनेको जस्तो, र उनीहरूले लोकल्ली पनि फन्ड जेनेरेट गर्छ भने, उनले 2 करोड रेज गर्छ भने, ल तिमीले यो राम्रो योजनासहित फन्ड रेज गर्छौ भने तिमीले 2 करोड गर्छौ, राज्यले तिमीलाई 2 करोड थप दिन्छ भनेर 4 करोड बढ्यो भने हेर्नुहोस्, लोकल्ली फन्ड जेनेरेट हुन्छ, ओनरसिप लिन्छ, तलको जनताले ओनरसिप लिन्छ होइन, काम पनि फटाफट हुन्छ। अनि एक ठाउँमा त्यो भएपछि फलान ठाउँमा त 1 करोड 2 करोड उठाएर फलान नगरपालिका गाविसले आफ्नो हिसाबले काम सुरु गरेछ, हामी पनि गरौँ भनेर अन्त त्यो चाहिँ के छ भने एउटा चाहिँ हेल्दी कम्पिटिसन के स्वच्छ प्रतिस्पर्धा भएर विकासको एउटा चाहिँ मलाई लाग्छ त्यो चाहिँ आमूल परिवर्तनको हिसाबले चाहिँ त्यो एउटा चाहिँ अभियानकै रूपमा चाहिँ अगाडि बढ्छ लाग्छ। राज्यले यो लाइनमा पनि सोचेको हुन्छ भनेर मैले भनिरहेको छु। गर्ने हामीले नै हो, हाम्रै लागि हो, यही भन्दै हुनुहुन्छ। हस्, यहाँको यो समय र विचारको लागि म धन्यवाद दिन्छु। यहाँलाई पनि धन्यवाद यो मौकाको लागि। हस् त, आजलाई कार्यक्रमको समय सकिएको छ। अर्को साता शनिबार यसै समयमा सहभागिता हेर्न नभुल्नुहोला। कार्यक्रमको बारेमा तपाईँका कुनै पनि सुझाव, आलोचना, सल्लाह र प्रतिक्रिया छन् भने तपाईँ टेलिभिजनको स्क्रिनमा देखिएको यो ठेगानामा हामीलाई टेलिफोन अथवा इमेलको माध्यमबाट पठाउन सक्नुहुन्छ। आजलाई सम्पूर्ण कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता सुखद बितोस्। नमस्कार।